अस्ताइ सो यहाँको पार्किङ गर्दाखेरि चाहिँ यता दाइहरूले कान पनि सुन्नुहुन्न, बोल्नु पनि हुन्न कि, भित्र पनि सब लिज भइरहेको छ। प्रदर्शन गरेर ल रोकेर नबस्ने भगवान् गर्नमै हेलो नमस्ते सबैजना, उदयन भक्स तर्फबाट आशा गर्दछु तपाईँलाई सन्चो छ होला, मलाई पनि आरामै छ गाइज। अहिले भनेको बिहान 8:51 गएको छ, अगस्त 3 जान लागेको भनेको पाटनसम्म हो। आज शनिबारको दिन होइन, हल्का काम भनौँ या बुढीलाई माइति जानु पऱ्यो भनौँ होइन, एकछिन त्यहाँ जान्छौँ। सो नत्र चाहिँ आज हाम्रो अर्कै ठाउँमा प्लान थियो, सो त्यो क्यान्सल। हिजो म पानीमा माथि नगरकोट भिज्नु गएको थिएँ है, क्यामेरा एङ्गल अलिकति नमिलेर भिडियो चाहिँ अब रा एडिट गरेको छैन होइन, हेलमेट पनि अहिलेसम्म भिजिरहेको छ। मैले चाहिँ उता घर चाहिँ एउटा भेपको है, मलाई क्वाइल एउटा चाहिरहेको थियो है, क्वाइल चाहिँ बिग्रे भयो कि, अस्ति पनि एउटा नयाँ राखेको थिएँ दाइको साथी हामी फुटबल हेर्न गएको है, अनि त्यहाँ गएर फर्केर आएपछि त्यो क्वाइल यस्तो खर्रो भइसक्यो, अब धेरै तान्यो होला नि त, हिट भयो होला होइन। राइड अर्गनाइज गरायो क्या, यो कताको राइड हो आई डोन्ट नो है, सबै केटिएम मात्रै होइन, फेरि एनएसएनएसहरू पनि छ है। रातो मच्छिन्द्रनाथ भोलि बङ्गमती जानुहुन्छ, सो आज लास्ट होला नै अब यहाँ, भोलि भोलि फोटो देखाएर लान्छ, फोटो देखाउने बित्तिकै लान्छ, कताबाट जानु पऱ्यो, पहिला त्यो भेप किन्ने ठाउँमा जाउँ न एउटा यहाँ नआएको पनि कति भयो है, म जुगौँ भइसक्यो यस्तो, पहिला एक टाइममा त पुरा लगभग डेली नै आउनु पर्थ्यो यहाँ, ऊ त्यहाँ 1 way बनायो होला होइन, यहाँ पार्किङ गर्ने हो, हस् थ्याङ्क यू। सो यहाँको पार्किङ गर्दाखेरि चाहिँ यता दाइहरूले कान पनि सुन्नुहुन्न, बोल्नु पनि हुन्न कि, पैसा दिँदै। सो हामी मङ्गलबाट साइडमा भेपको एउटा क्वाइल एउटा हेर्नु परेर चाहिँ हिँडिरहेको छु है, कता भने गल्ली गल्ली छिरायो, कहाँ छिरायो, गल्ली त होइन यहाँ, नर्थ 2 हो क्या, भित्र पनि सब लिक भइरहेको छ होइन, पकेटमा हाल्यो कि त लिक, पकेटमा हाल्ने ब्याट्री पनि छ कि छैन, वर्किङ भयो, हस् थ्याङ्क यू ब्रो, हस् हस् पछि आउँला नि, ओके।
भगवान करनामै यहाँ छेकिरहेछ छेकिरहेछ उता. सो गाइज हामी यहीँबाट फर्किन्छौँ. के भन्छ दामी दामी बनाएको छ त्यसलाई पिम्बल पोखरी भन्छ न. ओके नाइस भेरी भेरी नाइस. है साथीकोमा एकछिन जानु पऱ्यो मोबाइलको डाटा केबलबाट चाहिरहेको थियो अनि साथीलाई नभेटे पनि धेरै भयो कि साथी थियो है मोबाइल पसलको. सो अघि फोन गरेको थिएँ ऊ पनि ससुराली गइरहेको रहेछ 3 बजी आउँछु भनिरहेको थियो. सो 3 बजी है एकछिन भेटेर आउँ है. सुन्दारा भन्दा हल्का तल आज यहीँ दुईचोटि आयो अघि एकचोटि क्वालिटी आइपुगेँ म. नगएको कति भइसक्यो कि साथी पनि अचम्म मान्छ होला है. अब यहाँ आएको पनि थिएन कि म अनेस्टली भन्नुपर्दाखेरि होइन म नआएको नै धेरै भयो यो ठाउँमा. हेलो सर के छ आराम ए म यहाँ पहिला नदिए कति भइसक्यो यहाँ यहीँ आउँदैन म यही एरिया नै आउँदैन. के छ नि हालखबर सो एकछिन बस्यौँ गफसप गऱ्यौँ है पुरानो दिनहरूको यादहरू है सम्झनाहरू. सो मोबाइल सोबाइल चाहिन्छ भने चाहिँ हजुरहरूलाई यहाँ त आउँदा हुन्छ है रिजनेबल प्राइसमा दिन्छ. लाइक एक्सेसरीहरू पनि सबै पाउनु त पाउँछ है. यहाँ चाहिँ मेरो नाम लिइराख्नु पर्दैन है अटोमेटिकली नै उसले हेरेर नै डिस्काउन्ट दिन्छ राम्रो क्वालिटीको दिन्छ होइन सजेस्ट गर्छ. मङ्गल बजार यताबाट जानु न है भनेपछि अहिले चाहिँ म फर्किँदैछु. सो निस्केँ सो साथीकोमा गएर आएँ धेरै ठाउँमा गएँ आज होइन डाटा केबल एउटा बिग्रेर त्यो पनि राखेँ कभर पनि हालेँ है एउटा साथीले ब्याक कभर पनि सजेस्ट गऱ्यो है. सो सस्तोमै पाएँ भनौँ न मैले भक्तपुरमा डाटा केबल मात्र किन्ने प्राइसमा होइन राम्रो खाले यहाँ राम्रो खाले डाटा केबल प्लस मेरो मोबाइलको स्क्रिन कभर है अनि एउटा ब्याक कभर पनि फेर्न पाएँ त्यही रेटमा है अलमोस्ट त्यही रेटमा भनौँ त्यही रेट त होइन अलिकति त फरक परिहाल्छ 3 सामान र एउटा है. अहिले भनेको 5 बज्नु लाग्यो. आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो भने सपोर्ट गर्नुहोला. तपाईँहरू नयाँ हुनुहुन्छ यो च्यानलमा भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला. यो भन्दा आजको ब्लग यहीँ हुनुहुन्छ लसुरा फर्म बुद्धि ब्लग राइट आर्ट राइट सेभ यो मन त हाम्रो नेपाली हो गाइज जे नेपाल.